नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो यस युट्युब च्यानलमा। सदा झै आज पनि हामी एउटा ज्ञानवर्धक भिडियो लिएर तपाईँसम्म आएका छौँ। आज हामी जी शाहको बारेमा कुरा गर्दैछौँ। जी शाह अर्थात् श्री पाँच ज्ञानेन्द्र वीरविक्रम शाहको बारेमा आज हामी कुरा गर्दैछौँ। सुरु गरौँ उहाँको जीवनी। नेपालको इतिहासमा दुईपटक राजा हुनुभएको राजा श्री पाँच ज्ञानेन्द्र वीरविक्रम शाह, जन्म बुवा महेन्द्र वीरविक्रम शाह र माता इन्द्र राज्यलक्ष्मीको माइलो सन्तानको रूपमा भएको हो। उहाँको जन्म सन् 1947 जुलाई 7 नारायणहिटी दरबार काठमाडौँमा भएको। राजा बन्ने रोलक्रममा उहाँको नाम नभए पनि भाग्यले र राजनीतिक परिस्थितिका कारणले गर्दाखेरि उहाँ दुईपटक नेपालको राजा हुनु। पहिलो पटक विक्रम सम्वत 2007 राजा राणा र राजनीतिक दल बिचको द्वन्द्वका कारणले हजुरबुवा त्रिभुवन र बुवा महेन्द्रसहित सपरिवार भारततर्फ प्रस्थान भएको बेला राणाहरूले नेपालमा रहनुभएको ज्ञानेन्द्र वीरविक्रम शाहलाई राजा घोषणा गरेका थिए। त्यसबेला राजा ज्ञानेन्द्र वीरविक्रम शाह 3 मात्र हुनुहुन्थ्यो। सन् 1950 नोभेम्बर 7 सन् 1951 जनवरी 8 जम्मा 62 उहाँ राजा हुनुभएको थियो। सानैदेखि उहाँको रुचि प्रकृतिको अध्ययनमा हुने गर्दथ्यो। माध्यमिक तहसम्मको अध्ययन जोसेफ कलेज दार्जिलिङबाट पुरा गर्नुभएको उहाँले सन् 1969 त्रिभुवन विश्वविद्यालयबाट ग्रेजुएट गर्नुभएको। गीत तथा कवितामा रुचि राख्नुहुने श्री पाँच ज्ञानेन्द्र वीरविक्रम शाहको विवाह कोमल शाहसँग भयो र उहाँको सन्तानको रूपमा पारस शाह र प्रेरणा शाहको जन्म भयो। विक्रम सम्वत 2058 सालभन्दा पहिला उहाँ नेपालको राजनीतिको मूलधारभन्दा टाढा नै हुनुहुन्थ्यो। तर विक्रम सम्वत 2058 साल जेठ 19 भएको राजदरबार हत्याकाण्डले नेपालको इतिहासमा कालो बादल छायो। यस घटनापछि नेपालको राजाको रूपमा श्री पाँच वीरेन्द्र वीरविक्रम शाहको जेठो छोरा दिपेन्द्र वीरविक्रम शाहलाई नेपालको राजा घोषणा गरियो। उहाँ अविवाहित हुनुहुन्थ्यो। दिपेन्द्र वीरविक्रम शाहलाई राजा घोषणा गर्दाखेरि उहाँ अर्धमृत अवस्थामा हुनुहुन्थ्यो। पछि उहाँलाई राजा घोषणा गरिएको तेस्रो दिनमा नै उहाँलाई मृत घोषणा गरियो। सम्भवतः दिपेन्द्र वीरविक्रम शाह विश्वकै सबैभन्दा छोटो अवधि शासन गर्ने राजा हुनुहुन्छ। दिपेन्द्र वीरविक्रम शाहको निधनपछि दरबार हत्याकाण्डको जाँचबुझ गर्न बनेको आयोगको रिपोर्टले हत्याकाण्डमा राजा वीरेन्द्र, रानी ऐश्वर्य लगायत राजपरिवारका प्रमुख व्यक्तिलाई दिपेन्द्र वीरविक्रम शाहले नै गोली चलाएको भनी निष्कर्ष निकालेको थियो। दिपेन्द्र वीरविक्रम शाहको निधन पश्चात उहाँको काका अर्थात् ज्ञानेन्द्र वीरविक्रम शाहले विक्रम सम्वत 2058 साल जेठ 22 सोमबार राज्यारोहण गर्नुभयो। श्री पाँच ज्ञानेन्द्र वीरविक्रम शाहले राज्यारोहण गर्दा नेपालमा माओवादीको जनयुद्ध चरम अवस्थामा पुगेको थियो र यस बेलामा नेपालमा भ्रष्टाचार पनि निकै नै बढेको थियो। त्यसै कुरालाई मध्यनजर गर्दै श्री पाँच ज्ञानेन्द्र वीरविक्रम शाहले विक्रम सम्वत 2059 सालमा भ्रष्टाचार निवारण ऐन 2059 जारी गर्नुभयो र देशको बिग्रदो अवस्थाप्रति चिन्तित राजा ज्ञानेन्द्र वीरविक्रम शाहले बुवा श्री पाँच महेन्द्र वीरविक्रम शाह जस्तै प्रत्यक्ष शासन सुरु गर्ने उद्देश्यले विक्रम सम्वत 2061 साल माघ 17 प्रत्यक्ष शासन व्यवस्था सुरु गर्नुभयो र त्यसैको प्रतिकार स्वरूप विक्रम सम्वत 2062-63 राजनीतिक दलले संयुक्त आन्दोलन सुरु गरे। द्वन्द्वात्मक शैलीमा आन्दोलन गरिरहेको माओवादीले पछि 7 गठबन्धनसँग भारतको दिल्लीमा 21 सहमति गर्यो र त्यसपछि माओवादी शान्तिपूर्ण आन्दोलनमा उत्रियो। विश्वको इतिहासमा आफ्नो सत्ता बचाउनका लागि राजाले विभिन्न हिंसात्मक कार्य गर्ने गरेको पाइन्छ। तर श्री पाँच ज्ञानेन्द्र विक्रम शाहले 2063 साल वैशाख 8 जनताको नासो जनतालाई नै सुम्पेको घोषणा गर्नुभयो। त्यसपछि विक्रम सम्वत 2063 साल वैशाख 11 प्रतिनिधि सभाको पुनः स्थापना गर्ने घोषणा गरियो र संविधान सभाको पहिलो बैठकले विक्रम सम्वत 2063 साल जेठ 15 नेपाल गणतन्त्रात्मक मुलुक भएको घोषणा गर्यो र नेपालबाट औपचारिक रूपमा राजतन्त्रको अन्त्य भयो। यससँगै नेपालको अन्तिम राजाको रूपमा श्री पाँच ज्ञानेन्द्र वीरविक्रम शाहको नाम इतिहासमा लेखिन पुग्यो। श्री पाँच ज्ञानेन्द्र वीरविक्रम शाहको जीवनको आदर्श वाक्यको रूपमा उहाँले ज्ञान भनेको शक्ति हो र काम भनेको पूजा हो भन्ने गर्नुहुन्छ। उहाँको अहिले उमेर 71 बढी भइसकेको छ। उहाँको दीर्घायुको कामना गर्दछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेदेखि लाइक गर्नुहोला। केही सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र यस्तै नलेजेबल भिडियो हेर्नका लागि हाम्रो यस
युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।